हाम्रा अपेक्षा धेरै छन्। ती अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ समस्या छ। ठुल्ठुला विकास चाहिँ गर्ने हामीसँग पैसा हुँदैन नगरपालिकामा। सानातिना कुराहरू विकासहरू कृषि क्षेत्रको शिक्षा क्षेत्रका कुराहरूमा हामीले विकास गरेका छौँ। नागरिकमा अलिकति निराशाको छाइरहेको छ। त्यसले एउटा भ्याकुम, त्यसले एउटा रिक्तताको कारणले गर्दाखेरि फेरि अरू राजनीतिक दुर्घटना, राजनीतिक समस्याहरू आउने। र तपाईँ इतिहास हेर्नु पर्यो कि नेपाली कङ्ग्रेसले मात्रै यस्तो पार्टी हो जसले नेपालका सबै खालका सङ्कटहरूलाई एउटा राम्रो निष्कर्ष दिएको छ। अब उहाँले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ अब झुटको खेती हो कि भन्ने शङ्का छ होइन। अब सहमति र सहभागितामा हामी पनि हातैमालो गर्न चाहन्छौँ। विद्रोही भूमिका होइन कि हरेक यसले बनाएको नगर सरकारले बनाएको बजेटहरूमा कानुन बनाउन 3 वर्षसम्म कानुन बनाउन नसकेको चाहिँ राज्यले अब कसरी यसको समाधान गर्ला भन्ने हामीलाई विश्वास छ। हामी जनताको बीचबाटै यो तल भुइँमै बसेर काम गरिरहेको कार्यकर्ता भएको हिसाबले हाम्रो अनुहारलाई यहाँका आम जनसमुदायले एउटा प्रिय सामाजिक कार्यकर्ताको रूपमा लिनुभएको छ। नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आइ टेलिभिजनको प्रस्तुति मौफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका र वडा पुग्ने कार्य निरन्तर गरिरहेका छौँ। यसै सिलसिलाले अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 1 मा आइपुगेका छौँ। यहाँका राजनीतिक दलका नेताहरू के गर्दैछन् अथवा चुनावपतिको लागेको छ, विकासका कुराहरू के छन्, चुनावी माहौल ताप्दैछ अनि के भन्छन् नेताहरू, यी कुराकानी यहाँ समक्ष राख्न चाहन्छु। मसँग हुनुहुन्छ नेकपा एमाले अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष हुनुहुन्छ छविलाल दाहाल हुनुहुन्छ। के भन्नुहुन्छ, पार्टी कसरी अगाडि बढ्दैछ, बाँकी कुराकानी उहाँकै मुखारबिन्दबाट। स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। कस्तो छ पार्टीलाई? पार्टीलाई सन्चै छ। चुनाव कतिको लाग्यो? चुनाव लागेको छ। हामी विगतमा हामी यो गाउँपालिकामा नै हारेको अवस्था हो। त्यस कारणले पनि जब चुनाव हुन्छ भनेर एक किसिमको निर्वाचन आयोगले चाहिँ नि हुन्छ भनिसकेपछि हामी हरेक टोलमा गएर टोल कमिटी गठन गरेर हाम्रो प्रचार प्रसारलाई तीव्र पारेका छौँ। सम्भावना के छ त्यसो भए? अब अहिले पार्टी पनि फुट्या होइन, मतलब चाहिँ दुईटा पार्टी भयो। के छ सम्भावना अहिलेको? पार्टी दुईटा वडामा चाहिँ अथवा चाहिँ अन्नपूर्ण वडा नम्बर 1 मा चाहिँ पार्टी दुईटा त हुँदै होइन। केही व्यक्तिहरू पदीय लोभ, महत्त्वाकांक्षा, आफै मात्रै लिडर हुनुपर्ने, मभन्दा अरू कोही छैन भन्ने 1-2जना नेताहरूको एउटा विचारले केही साथीहरू हाम्रो पार्टीका सदस्य नेताहरू चाहिँ बाहिर जानुभएको हो। र त्यसमा पनि हाम्रो अन्नपूर्ण गाउँपालिकामा पार्टी फुटको कुनै पनि असर छैन। र हाम्रो वडा नम्बर 1 मा भन्नुपर्दा त झन् कतै नै छैन। के छ सम्भावना? स्थानीय सरकार बनाउने सम्भावना छ? वडा नम्बर 1 मा चाहिँ आउँछ, माहौल आउँछ एमालेको? एकदम। आधारहरू के छ? आधारहरू भनेको हाम्रा हरेक टोलमा टोल कमिटीहरू छन्। उहाँहरूले चाहिँ नेकपा एमालेलाई टोल कमिटी भए मात्र पुग्छ अथवा चाहिँ एमालेले काम के गर्यो, विगतमा के गर्यो, अब के गर्ने छ भन्ने कुराहरू पनि होला नि? यस्तो हो, टोल कमिटी भनेको कमिटीमा निश्चित व्यक्तिहरू हुन्छन्। उहाँहरूले पनि आफ्नो जनतालाई चाहिँ बुझाउने काम गर्नुहुन्छ। अर्को कुरा, त्यस्तो एउटा मात्रै सरकार नेपालमा आयो होला, केपी ओलीको सरकार, के विकास निर्माणको कामहरूमा अगाडि बढेको होस्। हामीले धेरै कहिलेकाहीँ नेताजी कहिलेकाहीँ तपाईँ समीक्षा गर्नुहुन्छ अथवा चाहिँ वडा नम्बर 1 मा चाहिँ किन हार्यो एमाले भन्ने चाहिँ समीक्षा गर्नुभयो बिचमा? हामीले समीक्षा गऱ्यौँ। किन रहेछ? अब हाम्रो प्रचार प्रसार पुगेन र कतिपय कुराहरू अहिले म तपाईँलाई भनिहाल्न पनि चाहन्न। किनभने जुन कुरा म अहिले तपाईँलाई भन्छु नि, त्यही फेरि हाम्रो हाम्रो प्रतिपक्षीले त्यहाँ अर्को रणनीति बनाउन सक्छ। त्यसकारण हामी अहिले त्यो रणनीतिलाई अब वडा नम्बर 1 मा एमालेलाई चाहिँ तपाईँलाई विश्वास छ अनि किन भोट दिने? किन नेकपा एमालेलाई भोट दिने त प्रशस्तै आधारहरू छन्। अरू कुन पार्टी छ यो देशमा? सधैँ एउटै नारा हामीले कहिलेसम्म बेचिराख्ने चाहिँ जस्तै नारा हुनाले सुन्नु न, जस्तै नेकपा एमाले चाहिँ के भन्छ भने वृद्धा भत्ता मैले दिएँ, स्वाभाविक एउटा काम गर्यो, ओके। अनि त्यसपछि लिएर चाहिँ माओवादीले भन्ला हामीले गणतन्त्र ल्यायौँ, कङ्ग्रेसले एउटा नारा, एउटै नारा मात्रमा सीमित हुने कि अन्य पनि कार्यहरू छन्, अन्य कार्य गर्ने कि नगर्ने भन्ने
के छ वडा नम्बर 1 मा चाहिँ कस्तो योजना छ? अब वडा नम्बर 1 मा हामी यत्तिकै प्रतिपक्षमा छौँ। हामीसँग सरकारी कुनै किसिमको चाहिँ स्रोत साधन छैन होइन। त्यस कारणले हामीले के गर्ने भन्नुभन्दा पनि हामीले त गर्नुपर्छ भनेर भन्ने हो। अहिले जब हामी चुनाव जितेर आइसकेपछि वडा नम्बर 1 को कुरा, अब राज्यको स्तरको कुरा गर्नुपर्दा नेकपा एमालेसँग प्रशस्तै भोट माग्ने आधारहरू छन्। हुन त हजुरले वृद्ध भत्ताको कुरा ल्याउनु भयो। पक्कै हो। वृद्ध भत्ता नै कुनै नेपाली काङ्ग्रेसले या माओवादीले या राप्रपाले कसैले घोषणा गरेको हो र? कमरेड मनमोहन अधिकारीले चाहिँ नि यो वृद्धहरूलाई चाहिँ गोली हानेर मार्छन्, ढोजर लाउँछन्, ताउला के अरे भनेर एकछिन कुरा पुरा हुँदैन। त्यस्तो किसिमको अफवाह फैलाइरहेको अवस्थामा ठुलो दलको हैसियतले चाहिँ प्रधानमन्त्री हुँदा उहाँहरूले वृद्धहरूलाई सम्मान गरेर जुन एउटा सुरुवात गर्नुभयो, जुन अहिले 4000 पुगेको छ। गाउँघरका सामान्य मान्छेहरूलाई, सामान्य हाम्रा बाआमाहरूलाई 4000ले धेरै काम गरेको छ। त्यो पनि एउटा पपुलर काम हो। त्यस्तै मैले अनुरोध के गरे हो भने म सक्छु त्यस्तै हाम्रो पार्टीले सरकारमा बस्दा घिनलाउने नै काम कुनै गरेको जस्तो मलाई लाग्दैन। अब विपक्षीहरूले भन्ने कुरो त्यो आफ्नो ठाउँमा छ। त्यसकारण अध्यक्षज्यू मैले के भन्नु खोजेँ भने वडा नम्बर 1 मा त्यस्तै कार्य गर्नुहोस् जसले चाहिँ स्थापित गरोस् तपाईँलाई होइन, त्यो पार्टीलाई स्थापित गरोस्। त्यो त मनमोहन अधिकारीज्यूले अथवा त्यति बेला चाहिँ गर्नुभयो, त्यो ठिक छ होइन। त्यसकै कारण अहिलेसम्म एमालेलाई चाहिँ मान्छेले अथवा चाहिँ होइन बुढापाकाले चाहिँ सोध्यो भने पार्टीलाई देला भोट देला, त्यो एउटा कुरा रह्यो। तर अब चाहिँ आगामी कि एउटै गीत गाइराख्ने हो कि अरू पनि छन् हामीसँग, अरू पनि कार्यहरू छन्? हामीले वडा नम्बर 1 लगायत अन्नपूर्ण गाउँपालिकामा सरकार बनायौँ भने सत्तै चाहिने? सत्तै चाहिन्छ। सत्ता नभएर त तपाईँसँग स्रोत र साधन के छ? तपाईँ मसँग अहिले बोल्दै हुनुहुन्छ, यी स्रोत साधन त चाहियो नि। जुन कुरा तपाईँ आफ्नो टेलिभिजनमा लगेर प्रसारण गर्नुहुन्छ। अब कोही त्यस्तो पार्टी होला जोसँग प्रशस्त धन सम्पत्ति होस् र अनि जनताका काम गरिदियोस्। अनि जनताका कामहरू गर्नलाई त्योभन्दा एउटा कुरो त सिस्टम चाहिन्छ होइन। हाम्रो पार्टीले सिस्टमको पनि व्यवस्था गर्छ। किनभने नयाँ नयाँ योजनाहरू ल्याउन सक्छ भने के यो मुलुकमा चाहिने सुरुङ मार्गभन्दा हाँस्ने मान्छे त तपाईँ पनि एकजना हुनुहुन्छ कि? अथवा तपाईँ जस्तै अरू कति थिए? सुरुङ त देख्नुहुन्छ तपाईँ गल्छीबाट हेर्नुहोस् त, काठमाडौँ जाने बाटो गल्छीबाट हेर्नुहोस्, सुरुङ मार्ग देखिन्छ। पानी जहाजको कुरा गर्दा मान्छेहरू हाँसे, ठिक छ। त्यस्तै रेलका कुरा गर्दा हाँसे, रेल त आएर बसिसक्यो त। त्यसकारण नेकपा एमाले गरेका राम्रा काम राष्ट्रिय विकासका कुराहरू रहे। मलाई वडा नम्बर 1 मा चाहिँ तपाईँले के गर्नु? वडा नम्बर 1 मा हामीले गर्नुपर्दा सुन्नुहोस्, हामीले गर्नुपर्दा हाम्रो सत्ता आइसकेपछि हामी यहाँको विकास निर्माणका कार्यहरूको पहिचान गर्छौँ। जस्तो कृषिमा हाम्रो यो क्षेत्रको सम्भावना के हो? गोरेटो बाटोहरू कसरी चाहिँ व्यवस्थित गर्ने? अहिले त के छ, तपाईँलाई चाहियो भने तपाईँको घरमा बाटो आएको छ, अर्कोलाई चाहियो भने अर्कोको घरमा बाटो आएको छ, यदि पहुँचमा छ भने होइन। हामीलाई आवश्यक परेको पनि हामीले पाइरहेको अवस्था छैन। त्यसकारण हामी कृषिमा सम्भावना हेर्छौँ। अब कृषि अन्तर्गत विभिन्न चाहिँ सेक्टर हुन्छ। कुखुरा पालनको कुरा होला, बाख्रा पालनको होला, भैँसी पालनको होला, तरकारी खेतीको विषयमा हामी अनुसन्धान गर्छौँ, हामी प्राविधिक गर्छौँ, सरसल्लाह गर्छौँ। त्यो अनुसारको हामी एउटा योजना बनाएर हामी अगाडि बढ्छौँ। पर्यटनको के छ सम्भावना? पर्यटन त अब यो पुरानो पनि पर्यटनको स्थल पर्यटन क्षेत्रै हो यो। यहाँ यही नौडाँडामा हामी केटाकेटी हुँदा हामीले चिया पाइन्थेन टुरिस्टको चापले। अहिले चाहिँ यातायातको पार्टी निर्माणको कुरा गर्न चाहन्छु। कस्तो छ पार्टी निर्माण? समानुपातिक समावेशी के छ? छ नि, त्यो त हाम्रो दलितलाई कसरी समेट्नु भएको छ? होइन, हाम्रो यस्तो त्यो त के छ भने नेपाल सरकारकै नियमअनुसार जस्तो दलितहरूबाट महिला एउटा होइन, अनि महिलाहरूबाट फेरि खुल्ला 1 जना सदस्य, अनि बाँकी 2 जना खुल्ला सदस्य, अनि 1 जना वडा अध्यक्ष। त्यस्तो छ भने गाउँपालिकामा सबै त्यो संविधानले जे दिएको छ त्यसमै चाहिँ त्यही अनुसार चाहिँ हामी उम्मेदवारीको चाहिँ छनौट गर्छौँ। उम्मेदवारीको चाहिँ अब आउने चुनावमा चाहिँ त्यो तयारी छ। अनि वडा अध्यक्षको रूपमा चाहिँ हामी महिलालाई चाहिँ पाउँछ कि पाउँदैन, केही सम्भावना छ यो वडामा? अब अहिले हाम्रो पार्टीको सन्दर्भमा त्यो सम्भावना मैले देखिरहेको छैन होइन। यहाँको चाहिँ थोरै खुलाइदिनुहोस् यदि मिल्छ भने। अब चुनाव पनि आइसक्यो, अध्यक्षको चाहिँ इच्छा हो
अबको चाहिँ वडा अध्यक्ष हो कसको तपाईँको? होइन होइन म वडा अध्यक्ष, म नेकपा एमाले वडा नम्बर 1 को वडा कमिटीको अध्यक्ष हो। तर पार्टीको चाहिँ यो संसदीय फाँटको अध्यक्ष म होइन। म मेरो पार्टीलाई जिताउने एउटा चाहिँ अभियन्ता हो। मैले मेरो काम त्यो हो। अध्यक्षज्यू धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आफ्नो पार्टीको कुरा राखिदिनु भयो, मलाई समय दिनुभयो। गोल्डन राइट टेलिभिजनलाई धन्यवाद। यहाँको राजनीतिक सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्तै कुराहरू राख्ने अवसर दिनुभयो, धन्यवाद। मौफसल राजनीतिक विशेष तपाईँ हेर्दै हुनुहुन्छ। मसँग हुनुहुन्छ चेत भक्त लम्साल हुनुहुन्छ, उपसभापति नेपाली काङ्ग्रेसका हुनुहुन्छ, अर्थात् चाहिँ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 का उपसभापति हुनुहुन्छ चेत भक्त लम्साल। के भन्नुहुन्छ, पार्टी कसरी अगाडि बढ्दैछ, यी कुराकानी उहाँकै मुखारबाट स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ, हजुर आराम हुनुहुन्छ? ठिकै छ। पार्टीलाई कस्तो छ? पार्टीलाई अहिले राम्रै छ, किनभने म पनि पहिला नेपाल आर्मीमा जाहिर खाएको मान्छे हुँ र 55 सालमा म आफ्नो स्वास्थ्यको व्यस्तताले गर्दा 55 सालमा म घर आएको हुँ। त्यहाँदेखि त चाहिँ नि घरमा आउँदाखेरि मेरो टोलमा भनौँ न, मेरो वरिपरि टोलमा काङ्ग्रेस भनेपछि लुकेर भागेर हिँड्नुपर्ने समस्या देखेको थिएँ मैले। अनि म आएपछि मैले अहिले एमाले भन्नेमा अथवा विपक्षी पार्टी भन्ने छैन त्यस्तो बनाएको छु मैले अहिले। त्यही भएर अहिले मलाई वडा नम्बर 1 को उपसभापतिको जिम्मेवारी पार्टीले दिएको छ र अहिले मैले जहाँसम्म भन्न सक्छु जिम्मेवारी वहन गर्न सक्ने क्षमता छ होला नि? छ नि, जिम्मेवारी वहन गर्न सक्ने क्षमता देखेर नै पार्टीले मलाई उपसभापति को जिम्मेवारी दिएको छ। अब समय आउँदैछ नि त, फेरि चुनाव आउँदैछ। चुनाव आउँदैछ, अब यो चुनावको लागि पनि हामी तयारी गरिरहेका छौँ। घर दैलो कार्यक्रम गरिरहेका छौँ। के छ जनताको प्रतिक्रिया के छ? नेपाली काङ्ग्रेसलाई चाहिँ के भनिराखेका छन् अथवा आशा के छ? अब नेपाली काङ्ग्रेसलाई अब यो पहिला एमसिसी पास गर्यो नेपाली काङ्ग्रेसले, अब हामीलाई अमेरिकाको सेना आउँछ भन्ने कुरा गरेका थिए। अहिले हामीले त्यो चाहिने परिपत्रहरू ल्याएर वडा नम्बर 1 का चाहिँ जनताले त्यो भन्ने गरेका थिए। अहिले चाहिँ नि हामीले तिनलाई त्यो परिपत्रहरू ल्याएर यसो हो भनेर सम्झाउँदै गर्दाखेरि अहिले चाहिँ नि ठिक रहेछ भन्ने कुरा बुझेका छन् र नेपाली काङ्ग्रेस राम्रै छ भन्ने जनताको मुखमा आएको छ। अझै यसपालि पनि सत्ता सरकार बनाउने सम्भावना छ? वडा नम्बर 1 मा जित्ने सम्भावना छ? त्यो त अवश्य पनि, किनभने यो एउटा लहर पनि हुन्छ हेर्नुहोस् हैन, लहर पनि हुन्छ। हामीले पहिलाचोटि यस्तो अर्को एमालेको गढ भएको ठाउँलाई पनि 5 सिट जित्न सफल भएकोले हुँदा अनि हामी चाहिँ नि त्यसमा परिचित भइरहेका छौँ क्या। त्यसले गर्दाखेरि अहिले पनि हामी अब 5 वर्षसम्म भनौँ 10 वर्षसम्म पनि हाम्रो त्यो लहरले गर्दाखेरि हामीले जित्ने मौका छ। हामी जित्न पनि अवश्य जित्छौँ। आधारहरू के छन्? आधारहरू त अब हामीले विभिन्न विकास गरेका छौँ। यो 5 वर्षमा 5 वर्षभन्दा पहिला यहाँ हेर्दा के थियो र 5 वर्षभित्रमा के भयो भन्ने कुरो त जनताले प्रत्यक्ष देखेका छन् हैन। अहिले ठाउँमा बाटा भएका छन्। बाटा भइकन पनि हाम्रो यो ठाउँमा के भएको छ भने बजेट खेर नजाओस् भन्नको लागि विनियोजित बजेटबाट हामीले जति पुग्छ बाटो ढलानमा गर्ने, बरु अगाडि नबढ्ने, ढलान गरेर त्यसमा चाहिने वर्षौँ वर्ष पनि केही नहुने अर्को बजेट त्यहाँ खर्च गर्नु नपर्ने तरिकाले हामीले बाटाहरू पनि बनाइरहेका छौँ र ठाउँमा खेल मैदानहरू पनि तयार पार्दैछौँ युवाहरूको लागि। युवाहरूको आह्वान अनुसार लौ त पऱ्यो उस्तै पऱ्यो टोलमा खेल मैदान बनेको छ अहिले यहाँ। तपाईँको पार्टी निर्माणको कुरा थोरै मलाई जानकारी गराइदिनुहोस् न। अथवा चाहिँ अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 1 मा चाहिँ पार्टी निर्माण कसरी भएको छ? दलितलाई कसरी समेट्नु भएको छ? महिलालाई कसरी समेट्नु भएको छ? जनजातिलाई कसरी समेट्नु भएको छ? अन्य ब्राह्मण क्षेत्रीय समुदायलाई कसरी समेट्नु भएको छ? समानुपातिक समावेशी छ? एकदम समावेशी छ। हामीले के गरेका छौँ भने जुनै अब वनको समिति बन्न पर्यो भनौँ न, एउटा उदाहरणको लागि म वनको अध्यक्ष भएको नाताले नै यो कुरा गर्न चाहन्छु। हजुर, यो चाहिँ नि वनको समिति बन्दाखेरि पनि हामीले भाइटल पोस्टमा 1 जना महिला अनिवार्य, त्यसमा दलित सकेसम्म 1 जना महिला अनिवार्य। मतलब चाहिँ त्यहाँ अरू धेरै महिला राख्न सकिँदैन भाइटल पोस्टमा? एकै मात्रै किन? होइन, त्यो अनिवार्य राख्ने
भाइटल पोस्टमा अब त बनाउनु पर्छ त सधैँ अनिवार्य एउटै मात्र भयो, दुईटा बनाउनु पर्यो, तीनटा बनाउनु पर्यो। बनाउनु पर्यो। 33% थियो भने अहिले 51%मा चाहिँ गएको छ। त्यसका साथसाथै म त भन्छु अब चाहिँ नेतृत्वै दिनु पर्यो। नेतृत्व अहिलेसम्म जहाँ महिलाहरू नेतृत्व हुन्छ त्यहाँ भ्रष्टाचार चाहिँ एकदम न्यून हुन्छ भन्ने सुनिन्छ। त्यो हाम्रो विचारमा पनि छ। तर अहिलेसम्म दलित महिला भनौँ, दलितको कुरा, दलित महिला भनौँ, अहिलेसम्म अगाडि बढ्न अलि आकाङ्क्षी लिन पनि अलि धुरमुरा आएको जस्तो देखिन्छ। तर हामीले यसो गर्नुपर्छ, यसो गरौँ भनेर हामीले चाहिँ दलित महिलामा एउटा भाइटल पोस्ट दिएकै छौँ। जुनै पनि समिति खडा गर्दाखेरि दिएका छौँ। अब यी सदस्यमा त हामीले बरु उनीहरूलाई धेरै राखेका छौँ। 51% पुर्याउने गरेका छौँ अहिले हामीले। 33% महिलाले, हजुर, कुनै पनि समितिमा हामीले अहिले 51% महिलाहरू राखेका छौँ र भाइटल पोस्टमा अनिवार्य राख्ने चलन गरेका छौँ। र अनि म मेरो टोलको टोल विकास संस्थाको अध्यक्ष पनि भएको नाताले होइन, मलाई जे होस् सबै कुरा। मलाई अर्को प्रसङ्ग जोड्न मन लागेको छ, युवाहरूलाई चाहिँ अवसर किन दिँदैनौँ हामी? युवाहरूलाई अवसर नदिएको होइन, युवाहरू आकाङ्क्षी हुन पर्यो होइन। आकाङ्क्षी छैन नि युवाहरू, तिनमा पनि आकाङ्क्षी हुन पर्यो। आकाङ्क्षी भएको युवाहरूलाई हामीले दिएका छौँ त होइन। मै अब अहिले टोलको अध्यक्ष छु। अहिले मैले के भन्छु भने हामीलाई छुटकारा गरेर तपाईँहरूले सम्हाल्नुहोस् यो कामहरू भन्छु क्या। अहिलेसम्म मलाई छुटकारा दिन चाहेका छैनन्। त्यो आकाङ्क्षी भएर आउनु पर्यो होइन। र म अहिले 24वटा समितिमा आबद्ध हुनुहुन्छ? हजुर, आबद्ध छु। आबद्ध हुनुहुन्छ? हजुर। अब ती मैले तिनलाई के गर्न खोजेको छु भने हस्तान्तरण गर्न खोजेको छु क्या। तर आकाङ्क्षी हुन अहिलेसम्म सक्दैनन्। अनि ती युवाहरूलाई चाहिँ एउटा चाहिँ होइन, यो पदमा गइसकेपछि यसको अर्थ त हामीले युवालाई चाहिँ जिम्मेवार बनाएनौँ नि। हजुर, जिम्मेवार त बनाउनु पर्यो नि। त्यसका लागि तपाईँको पार्टीले पनि चाहिँ त्यस्ता कार्यक्रमहरू ल्याउनु पर्यो, युवालाई चाहिँ जिम्मेवार कार्यक्रम। जिम्मेवार पार्टीले ल्याएको पनि छ, युवा लक्षित कार्यक्रम दिएको पनि छ, के कार्यक्रम गराएको पनि छ होइन। तर त्यसमा हामीले ती युवाहरूलाई पठाएर हाम्रो त खबर ल्याउने र परिचालन गर्नको लागि मात्रै काम हो नि हाम्रो त गाउँमा होइन, टोलमा। त्यसलाई युवा लक्षित कार्यक्रम नि दिएको छ। अनि रोजगार, बेरोजगारलाई रोजगार, बाख्रा पाल्न सक्छ कि होइन, के गर्न सक्छ, भैँसी पाल्न सक्छ कि भनेर तिनलाई पनि प्रोत्साहन पनि दिएकै छौँ हामीले, नदिएको छैन। उहाँको इच्छा अनुसार हामीलाई यो भएदेखि हामी पेसामा उसको होइन कृषि युवा। हजुर हजुर, हामीले यो व्यवसाय गर्न पाएँ भने हामी विदेश जानबाट रोकिने थियौँ भन्ने आकाङ्क्षीहरूलाई होइन, हामीले चाहिँ फेरि त्यो फलोअप गाउँपालिकातिर गरेर यो यस्तो छ है भनेर तिनलाई जाने कार्यक्रम गराएर, तालिम गराएर, प्रशिक्षण दिएर त्यो तिनीहरूले चाहेको चिज पनि दिइराखेका छौँ, नदिएको छैन। अहिले धेरै फरक छ। पहिलाको 5 वर्षभन्दा अगाडि भन्दा अहिले गाउँमा अर्कै छ। विदेश बसेर आउने युवाहरू छक्क पर्ने पनि भएको छ क्या अहिले गाउँमा। त्यतिको विकास पनि भएको छ। किनभने पहिला एउटा बाटो थिएन, केही थिएन। अहिले भएको बाटो ढलान भइसकेको छ। बाटो खोल्न नपाउँदै छेउबाट ढलान सुरु हुन्छ। त्यो भएको देख्दाखेरि युवाहरू ओहो अब त यहीँ फर्केर आउनुपर्छ कि भनेर हिजो मात्र एउटा दुबईमा पुलिसमा भएको केटा आएको थियो हाम्रो गाउँको। ओहो काका यहाँ त अब त म त यहीँ आउनु पऱ्यो, म त काठमाडौँ किन बसेछु भने जस्तो भयो। ओहो यसरी सबैतिर बाटो खुलेछन्, म त यहीँ आउनु पऱ्यो भन्ने त्यस्तोसम्म देखेका छन् क्या। 1-2 वर्ष बाहिर बसेर आउने मान्छे त रल्ल पर्ने जस्तो विकास पनि भएको छ। विकास भएको छैन भनिन्न, एकदम राम्रो भएको छ विकास। त्यसमा पनि अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 हेर्नुहोस्, जताततै खोलेका बाटा हेर्नुहोस्, ढलान छन्, सबै ढलान छन्। त्यो आधारले हामी अवश्य पनि अहिलेको चुनावमा पनि अहिले पनि हामी 5 सिट अथवा अन्नपूर्ण गाउँपालिका नै कब्जा गर्ने धारणाले हिँडिराखेका छौँ। अब कब्जा गर्ने भन्ने भयो के अरे गठबन्धनले भन्न खोजेको कि गठबन्धन भन्दा हामी एक्लै लडेर जित्ने थियौँ। गठबन्धनले अब माथि कब्जा गर्न सिकायो। केन्द्रको उता निर्देशन त मान्न पर्ने हुन्छ। हेर्नुहोस्, केन्द्रले चाहिने गठबन्धन गर, पहिले उम्मेदवार छनौट नगर भनेको छ। हामीलाई गठबन्धन आवश्यक छैन भनेर हामीले भनेका छौँ। यसैमा अहिले यो अन्यल भइरहेको छ। हामीले उम्मेदवार फिट गर्न पनि पाएका छैनौँ होइन। हामी 10 दिन भइसक्यौँ। हामी यो वडामा चाहिँ महिलालाई चाहिँ वडा अध्यक्षको रूपमा चाहिँ हामी देख्न सक्छौँ आगामी चुनावमा? तपाईँको पार्टीले उभ्याउन सक्छ?
आकाङ्क्षी छन् अहिले आकाङ्क्षीमा पार्टीले दिन्छ कि दिन्न भन्ने कुरा रह्यो नि आकाङ्क्षी छन्। यस्तो के भयो भने अब पोहोर भनौँ न 74 सालको उपसभापतिको हजुरको चाहिँ भूमिका कस्तो रहन्छ महिलालाई चाहिँ अथवा चाहिँ महिला दिदीबहिनीलाई चाहिँ अगाडि सार्ने नेतृत्वमा चाहिँ ल्याउनको लागि? मेरो चाहिँ त्यही भूमिका छ, पुरुषभन्दा महिलालाई अगाडि सारौँ होइन। महिला भयो भने गाउँका महिलाहरूले सबैले त्यो महिला उठेको रहेछ यार भनेर त्यसलाई प्रोत्साहन पनि गर्न सक्लान्। त्यस कारणले महिला उठाउँ पनि भनिएको छ होइन। अनि आकाङ्क्षीमा पनि अहिले एकजनाभन्दा महिला हुनु वडा अध्यक्षमा एकजना महिलाले आकाङ्क्षी गर्नुभएको छ होइन। दियो हो त सरासर त्यसैलाई दिउँ भन्ने हाम्रो म यहाँ फेरि वडा कार्य समितिको पनि उपसभापति भएको नाताले होइन त्यहाँ के भन्छु भने यसरी दिउँ न त भन्दाखेरि अहिले ती 10 जना आकाङ्क्षी थियो। पहिलाको चुनावमा 5 जना पनि थिएनन् भने अहिले 10 जना हुनु पनि फेरि त्यो एकदम विकास भएको पनि म ठान्दछु होइन। राजनीतिक विकास भएको त्यो म पनि ह्यान्डलिङ गर्न सक्छु भनेर नै आकाङ्क्षी हुन आएको होला। महिला दिदीबहिनीले चाहिँ किन दिँदैनन् कि पैसा खर्च गर्न सक्दैन भन्ने हो कि अथवा चाहिँ नेतृत्व गर्न सक्दैनन् भन्ने हो कि किन चाहिँ उहाँलाई चाहिँ दिन्छन् कार्यकारी नदिने? हामीले दिने भनेका छौँ होइन। हामीले चाहिँ नि उसैलाई दिउँ एकजना मात्रै भएपछि उसैको नाम मात्रै पठाऊँ न त भनेका छौँ। तर त 10 जनाले घट्न मानेको छैन अहिलेसम्म हेर। 10 जना कम्पिटिसन प्रतिस्पर्धामा आएर म हटेँ पछाडि हटेँ भन्ने मान्छे आएको छैन अहिलेसम्म। तपाईँले मिलाउनुहुन्छ? तपाईँले के अरे महिला दिदीको पक्षमा अथवा चाहिँ नेतृत्वमा ल्याउनलाई चाहिँ यहाँको भूमिका रहन्छ? भूमिका भइराखेको छ, सकेसम्म प्रयास गरेका छौँ हामीले। तर ती 10 जनामा 10 जना एकजना नि घट्न सकेको छैन अहिलेसम्म। अब प्रयास निरन्तर रहेको छ। दलितका लागि के गर्न चाहनुहुन्छ? यहाँका दलितहरू कसरी विकास गर्न सकिन्छ? उहाँको अवस्थाहरू कस्तो छ? जानुहुन्छ दलितको घरमा गएर चाहिँ कहिलेकाहीँ छलफल चलाउनुहुन्छ, बहस गर्नुहुन्छ, कुरा गर्नुहुन्छ? मेरै टोलमा मात्रै दलित 25 घर छन् हेर्नुहोस् है। सबै बिगा छन्, फेरि अरू जाति छैन, सबै विश्वकर्मा मात्रै छन् होइन। तिनीहरूलाई अब अहिले यहाँ गफ लागेको जस्तो त होला होइन, खुब गफ ला भन्नु होला होइन। तर मैले गफ लाउन म जे छ त्यही सत्य बोल्छु क्या। तिनीहरूलाई हामीले के गर्छौँ त नि भन्दा बनाममा भएको कोष अलिकति कोष पनि कस्तो तिनको तिन मध्येमा पनि स्थिति हेरेर होइन सस्तो मूल्यमा ल यति पैसा तले यसरी ब्याजमा त के बाख्रा पाल्ने कि के पाल्ने कि भनेर हामीले बाँड्ने चलन छ है। त्यस कारण हाम्रा टोलका दलितहरू एकदम हर्षित छन् हामीसित। तपाईँसँग कि के अरे कङ्ग्रेससँग? अब हामीसित व्यक्तिगत एउटा रहला, हामीसित हुनु नै कङ्ग्रेससँग नि हुन्छ त्यो होइन। त्यो भएर हामीले चाहिने दलितहरूलाई एकदम समान पहिला हाम्रै बाहरूले गरेको देखेको थियौँ हामीले होइन। कसैले फुक्न अनि आउँथ्यो नि तिनीहरू, फुक्न पऱ्यो भने अनि यसरी फुकेपछि छिटो हाल्दै भन्थे होइन। अहिले हामी सँगै बस्छौँ, सँगै खान्छौँ पनि हेर्नुहोस् है। अहिलेसम्म घरभित्र पस्न आएका छैनन् होइन। भएको कुरो भन्नुपर्छ यस्तो सामाजिक उसमा हामी सँगै बसेर एउटै उसमा खाइदिन्छौँ। त्यसले गर्दा नि हाम्रो बल्ल तपाईँ सँगै खाना खाने पक्षमा बल्ल पुग्नुभयो। माओवादीले जमनाम गरिसक्यो भन्छ त? मुखले मात्रै भनेको माओवादीले हामीले जमनाम गरिसक्यौँ, तिनीहरूले त मुखले मात्रै भनेको। अहिले भर्खरै तिनीहरूले त्यो समानताका लागि तपाईँ लड्दै हुनुहुन्छ? हामी समानताका लागि एकदम लडेका छौँ। ओके नेताजी, यहाँको चाहिँ आगामी राजनीतिक यात्रा सफल रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। यो समय दिनुभयो, विचार राखिदिनु भयो, थ्याङ्क यू सो मच। धन्यवाद हजुरहरूलाई पनि। यो गोल्डन आइज टेलिभिजनको सबै परिवारलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। मफसल राजनीतिक विशेष तपाईँ हेर्दै हुनुहुन्छ। हामी अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 1 मा छौँ। मसँग जनप्रतिनिधि हुनुहुन्छ नवराज श्रेष्ठ हुनुहुन्छ। के भन्नुहुन्छ यहाँका विकासका कुराहरू र यहाँको राजनीतिक माहौल के कस्तो हुँदैछ, चुनावी माहौल के कस्तो हुँदैछ, बाँकी कुराकानी उहाँकै मुखारबाट। स्वागत छ यहाँलाई। गोल्डन डायरी हेरेर बस्नुभएका श्रोता दर्शकलाई नमस्कार र कार्यक्रम सञ्चालक भाइलाई पनि नमस्कार। म नवराज श्रेष्ठ। आराम हुनुहुन्छ? हजुर एकदम आराम सर। जनप्रतिनिधि भएपछि के काम गर्नु पर्दो रहेछ मलाई प्रश्न दिनु न। जनप्रतिनिधि भइसकेपछि जनताको दुःख सुखमा साथ दिने एकदमै लाग्नुपर्ने छ। जनताको घर दैलोमा पुग्नुपर्ने एकदम आवश्यकता र जनताको पुग्नु भएको छ पछिल्लो समय? म धेरै पुगेको छु। अहिले त चुनावले होला होइन, योभन्दा अगाडि म यो
2014 सालको चुनाव जितिसकेपछि जनताको घर दैलोमा प्रत्येकको घर दैलोमा पुगिसकेको छु र कोभिड आउँदै गर्दा पनि उपचारको क्रममा के कस्तो छ जनताको बिचमा हामीले चाहिँ आवश्यकता अनुसार ठाउँमा पुग्यौँ र हरेक चिजहरू सामग्रीहरू धेरै कुराहरू यहाँको बुझिसक्नु भयो होला है नि कसको घरमा के छ को आर्थिक रूपले चाहिँ पछाडि छ शैक्षिक रूपले को पछाडि छ स्वास्थ्य अवस्था कसको घरमा के छ यी धेरै कुराहरू तपाईँलाई जानकारी भइसक्यो होला हजुर सर हजुर हामीसँग के छ भने हाम्रो यो अन्नपूर्ण 1 मा चाहिँ दलित बस्तीहरू धेरै छ र पर्सेन्टेजको हिसाबमा भने 60% दलित बस्ती र 40% हामी अन्य जातिहरू बसोबास गर्छौँ त्यसमा चाहिँ दलितको घरमा चाहिँ अलिक गरिबी पनि अलिकति धेरैले घेरेको छ र स्वास्थ्यको बिचमा पनि दलित साथीहरू नै हुनुहुन्छ दलित महिलाहरू सबभन्दा धेरै त महिलाहरूमा अलिकति स्वास्थ्यमा चाहिँ अलिकति पीडित र अलिकति कस्तो खालको भने यो भन्नुपर्दा गर्वको सिलसिलाकै पीडाहरू धेरै र अनि वृद्ध अवस्था अपाङ्गहरू दाजुभाइहरू पनि धेरै महिला दिदीबहिनीहरू सबै भएको कारणले गर्दा स्वास्थ्यमा अलिकति त्यो नपुगेको देखिन्छ र हामीले चाहिँ अन्नपूर्ण गाउँपालिकामै पनि यो स्वास्थ्यको विषयमा अलिकति परिचर्चा गर्दै गर्दा स्वास्थ्य सामग्रीहरू स्वास्थ्यको उसमा चाहिँ सेवाहरू अलिक धेरै लाग्नु पऱ्यो भनेर चाहिँ धेरै चिज बहस पनि गऱ्यौँ र त्यो बहसमा चाहिँ गर्दै गर्दा अन्नपूर्ण गाउँपालिकाको मेयर साहब अध्यक्षज्यूले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गरेर धेरै चिजहरू उपलब्ध गराउनु भयो स्वास्थ्य सामग्रीहरू र औषधिहरू पनि निःशुल्क उपलब्ध गराउनु भयो त्यसमा कतिपयले पाउनु भयो कतिले पाउनु भएन हामी फेरि जनप्रतिनिधिको आधारमा चाहिँ हेर्दै जाँदाखेरि धेरैजनाले पाइसक्नु भयो तर थोरै केही मात्रामा चाहिँ कमजोरी भएको कारणले त नपाएको अवस्था त्यो लकडाउनको बिचमा भयो र त्यसमा पुर्याउनलाई फेरि अन्नपूर्ण 1 ले हामी सदस्य भएको कारणले सदस्य बाँडेर आफ्नो चाहिँ कार्यविभाजन गरेर पनि हामी पुग्यौँ सर त्यसमा त्यो तपाईँले एउटा राम्रो प्रसङ्ग कुन उठाउनु भयो भने दलित 60% छ 60% रहेको छ र गरिब पनि बढी चाहिँ दलित नै छ जो सिप भएको समुदाय पनि हो हैन एकदम त्यो समुदायको विषयमा तपाईँ हामीले सोच्नुपर्छ कि पर्दैन अथवा चाहिँ तपाईँ हाम्रो जिम्मेवारी हो कि होइन किन पछाडि त्यो समुदाय सधैँ किन पछाडि पर्छ राज्यले अहिलेको 74 साल पछाडिको चुनाव र उहाँहरूकै दोष हामी राज्यलाई पनि दोष नदिउँ होइन कतिपय त राज्यले पनि त अधिकार दिए होला होइन राज्यले एकदम अधिकार दिएको छ सर जनताको घरमा सिंहदरबार भनेर पनि एउटा चाहिँ नाराको उसमा छ त्यसको सिलसिलामा अहिले चाहिँ सिपमूलक तालिमहरू धेरै महिलाहरूको सिपमूलक तालिमहरू अनि अब जस्तो पिछडिएको वर्गहरूलाई सिपमूलक तालिमहरू हुँदैन उसको आय आर्जन उत्पादन कसरी हुन्छ कृषिमा हुन्छ कि उनको सिपबाट हुन्छ कि अथवा शिक्षाबाट हुन्छ कि कुनै बेरोजगारी व्यक्तिलाई यहीँ चाहिँ रोजगारी दिएर चाहिँ कुनै एउटा चाहिँ रोजगारी दिने गर्दाखेरि कन्स्ट्रक्सनको लाइनबाटै के उत्पादन गरेका चिजहरूलाई उनले चाहिँ सामग्री रूपमा चाहिँ निर्माण गर्यो भने पनि भवन निर्माणहरू जस्तो बाटो निर्माणहरू सिँढी बाटा निर्माणहरू त्यस्तो टनेलाहरू बनाउने प्रक्रियाहरूमा पनि धेरै गएको कारणले उहाँलाई सिपमूलक तालिमहरू आम्दानीको स्रोत पनि बनाइएको छ जब आम्दानी स्रोत हुँदा चाहिँ उहाँहरू अलिकति के खुसी हुनुहुन्छ तरकारी खेतीमा अहिले एकदम लामबन्दी हुनुहुन्छ जस्तो हाम्रो आलुको बिउ बाँड्यो भने 6000 किलो आलुको बिउ बाँड्यौँ त्यसमा हामीले लगभग 24-25 हजार आलु उत्पादन पनि गऱ्यौँ त्यसको निरीक्षण गर्दाखेरि अनुमान गर्दाखेरि हामीले त्यो 24,000 आलु उत्पादन गऱ्यौँ त्यो आलुबाट मात्रै नभएको अरू तरकारीले जस्तो कुरेलो भयो यो सागसब्जीहरूको लागि चाहिँ त भयो यसमा चाहिँ महिला दिदीबहिनी एकदम लागेको छ र यो सृष्टि धान्ने नै महिला जस्तो लाग्यो र महिलालाई नै सिपमूलकमा अगाडि बढाउनुपर्छ उत्पादनतिर अगाडि बढाउनुपर्छ कृषकलाई अगाडि बढाउनुपर्छ भनेर हामीले कृषकलाई अहिले धेरै जोड दिएका छौँ र कृषकलाई जोड दिँदा अनुदानको रूपमा चाहिँ गाउँपालिकाले धेरै चिजहरू बाँडेको छ अब पाइप खानेपानीको पाइपहरूदेखि लिएर गएर त्यो सिँचाइ गर्ने पाइपहरू पनि बाँडेको छ त तरकारी बिउ बिजनहरू पनि त्यसरी बाँडेको छ वस्तुभावहरू पशुपालनहरूमा त्यो अनुदानको रूपमै दिएको छ गाउँपालिकाले त्यसमा कृषकको विषयमा चाहिँ अहिले राम्रो प्रसङ्ग उठाउनु भयो होइन चाहिँ सबै कुराहरू अनुदान दिएको छ कृषि चाहिँ फस्टाउँदैछ पनि होइन म त्यही दलित समुदायमा चाहिँ किन जोडिँदैछु भने 60% भएको र सबभन्दा गरिब पनि त्यही छ भने हजुर हजुर त्यसलाई चाहिँ उकास्नका लागि केही छ गर्न सकिने होइन हामीले चाहिँ उहाँलाई चाहिँ समय अवधिको उसमा कुनै ठाउँ दिनुपर्छ उहाँलाई कुनै ठाउँ दिएपछि माथि उहाँले आफ्नो चाहिँ समुदायलाई माथि उठाउन सक्नुहुन्छ भने त्यस्तो ठाउँहरू खोजेर सङ्घ संस्थाहरूमा पनि उहाँलाई चाहिँ लगाउने काम गरिरहेको छ सङ्घ संस्थाहरूमा पनि उहाँलाई चाहिँ अपर्च्युनिटी दिइरहेको छ त्यो उठाइदिने जिम्मा त तपाईँकै होला नि तपाईँलाई त भोट दिएरै उहाँले हजुर हजुर हामीले उहाँले चाहिँ निष्पक्ष रूपमा बोलिदियोस् निष्पक्ष रूपमा हाम्रो कार्यान्वयन गरोस् भनेर हामीलाई यहाँ पठाउनु भयो उहाँकै बिचमा बोल्दै गर्दाखेरि चाहिँ दलित साथीभाइहरूलाई चाहिँ धेरै उकासिएको छ र दलित साथीभाइको धेरै ठाउँमा पनि हामीले चाहिँ पुर्याएको अवस्था हो कति साथीहरूलाई चाहिँ अब पेसाको रूपमा कुनै पेसाहरू चाहिँ लाभान्वित गर्नको लागि चाहिँ अनुदान नभइकन उहाँलाई चाहिँ पैसाहरू पनि लगानी गरेर पनि त्यस्तो तरिकाले दिएर चाहिँ साथीहरू त्यसमा लाभान्वित हुनुभएको छ र अब दिदीबहिनीहरूको भन्यो भने त अहिले महिला दिदीबहिनीलाई धेरै अगाडि अग्रसर ल्याइएको छ अन्नपूर्ण गाउँपालिका अन्नपूर्ण 1 ले महिला यो पिछडिएको वर्गहरूलाई यो एउटामा चाहिँ तपाईँले त्यो म त्यही जोड्नु यो एउटामा चाहिँ महिला दिदीबहिनीलाई चाहिँ अध्यक्ष रूपमा देख्न पाइन्छ अब आउँदो चुनावमा सकिन्छ
सक्षम हुनुहुन्छ अब त्यो पार्टीको नीति नियमहरूबाट चाहिँ कुन तरिकाले पार्टीसँगै किन जोडिन्छ फेरि पार्टीले चाहिँ अब यो यस्तो माथिल्लो तहको पार्टीले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ कुन खालको नेतृत्व कसैले ल्याउने हामी त महिला र युवाहरू नेतृत्वले चाहिन्छ भनेर त भनिरहेको छ किन युवाको नेतृत्व युवाले गर्नुपर्छ महिलाको नेतृत्व महिलाले गर्नुपर्छ त्यस खालको नेतृत्व ल्याऊ भनेर चाहिँ पार्टीमा जोड्दै गर्दा र अहिलेको चुनावी माहौलमा पनि हाम्रो चाहिँ महिला नेतृत्वमा चाहिँ एउटा चाहिँ राखिराख्नु भएको छ उम्मेदवारी दिइराख्नु भएको छ हामीले उहाँलाई समर्थन पनि गरेका छौँ किन महिला आउनुपर्छ चुनाव पनि आउँदैछ अब यहाँले चाहिँ अनुभव पनि बटुल्नु भएको छ होइन हजुर वडाको चाहिँ धेरै कुराहरू यहाँसँग भौतिक नैतिक बौद्धिक धेरै ज्ञानहरू बटुल्नु भएको छ हजुर के छ सम्भावना अब चाहिँ यो वडामा चाहिँ अथवा चाहिँ माथिल्लो तहमा जाने केही छ कि चुनाव आउँदैछ यहाँको चाहिँ कहाँ हुन्छ अब चाहिँ कहाँ जानुहुन्छ अथवा चाहिँ काहीँ उठ्ने सम्भावना केही छ मेरो सम्भावना चाहिँ इच्छा छ एकचोटि फेरि इच्छा जाहेर गर्दैछु र उम्मेदवारै बनेर फेरि जनताको सेवा 5 वर्ष फेरि गर्ने र जनताले चाहेको कुरा अझै पुगेको छ नि त्यसलाई पुर्याउने मेरो लक्ष्य हो युवाको नेतृत्वमा म कुन पोस्टमा चाहिँ जाने इच्छा छ म वडा अध्यक्षमा जाने सम्भावना देखेको छु मैले जाहेरी पनि गरेको छु र उहाँहरूको अब पार्टीबाट चाहिँ आउने त्यसलाई चाहिँ निष्कर्षमा फेरि पार्टीको नीति नियमबाट चाहिँ मान्नुपर्छ हामीले पार्टीकोलाई समर्थन गर्नुपर्छ पार्टीको एउटा हामी लडाइँको जस्तै भएको एउटा कार्यकर्ता हौँ पार्टीको जुन निर्देशन त्यो निर्देशनलाई चाहिँ हामीले स्वीकारेर चाहिँ पार्टीलाई चाहिँ अग्लो पन्थीमा राख्ने नेपाली काङ्ग्रेस र कम्युनिस्टकै कुरा गर्दाखेरि अब पार्टीगत रूपमा कुरा गर्दा पनि यहाँ चाहिँ चुनावी माहौलमा चाहिँ सबै यो भन्नु छैन जो खालको नेतृत्व विकास गर्ने नेतृत्व आउँछ र जनताको सेवा गर्ने नेतृत्व आउँछ उहाँले चाहिँ भोट पाउनुहुन्छ सबैलाई शुभकामना दिन चाहन्छु यहाँको राजनीतिक यात्राले सफलता चुमोस् हस् थ्याङ्क यू सो मच हजुरलाई पनि धन्यवाद केही कुराहरू राख्ने मौका पाएँ गोल्डन आईबाट चाहिँ अनि तपाईँको जनतामाझ पुऱ्याइदिनु भयो धन्यवाद थ्याङ्क यू आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू एक हर नचल्ने मुख बाङ्गो हुने बोल्न नसक्ने बात हाड जोड्ने नसाका रोगहरू युरिक एसिड हड्डी खिएको नसा च्यापिएको ढाड दुख्ने पायल्स दिशा गर्न गाह्रो हुने दिशा गर्दा रगत आउने मासु पलाएको फिसर फिस्टुला पिनास तथा नाकको एलर्जी रुगा लागिरहने दम बढ्ने हाच्छु आउने दम रोग खोकी लागिरहने कपाल झर्न तुरुन्तै रोक्ने उमार्ने लामो बनाउने छालाका हरेक समस्याहरू डन्डीफोर चिलाउने कालो पोतो आदि महिनावारी गडबडी तथा स्त्री रोगहरू टन्सिल हात खुट्टामा आउने मुसा पेटका नयाँ तथा पुरानो रोगहरू ग्यास्ट्रिक अल्सर कब्जियत भोग नलाग्ने पेट पोल्ने फुल्ने अमिलो पानी आउने मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि उच्च रक्तचाप सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी पोखरा 10 इन्द्रचोक पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ। तपाईको प्रत्येक शुभ कार्यको साथी एसआरकेसी बैंक्वेट कुनै शुभ कार्य जस्तै शुभ विवाह जन्मोत्सव अन्नप्राशन व्रतबन्ध पिकनिक आउटडोर इन्डोर तथा अन्य क्याटरिङको लागि हामीलाई सम्झनुहोस् हामी तपाईको प्रत्येक शुभ कार्यमा तपाईको साथमा रहनेछौँ हाम्रो प्रत्येक साथ स्तरीय र तपाईले चाहेको स्वादका परिकार सहित हुनेछ तपाई मात्र हामीलाई सम्झनुहोस् तपाईको फोनको आधारमा हामी तपाईले भनेको ठाउँमा र चाहेको समयमा सेवाको साथ उपस्थित हुनेछौँ सम्पर्क एसआरकेसी बैंक्वेट माटेपानी 12 नम्बर वडा अगाडि फोन नम्बर 0614540 मोबाइल नम्बर 9856 22604 9856 22605 प्रोपाइटर राजाराम केसी जयराम केसी आफ्नै प्याटी प्यालेस होस् वा अन्य कुनै ठाउँ तपाई सम्झनुहोस् मात्र सेवाको साथ हाजिर हुनेछौँ एसआरकेसी बैंक्वेट हो हाम्रो नाउँ। के तपाईँ दाँत उपचारको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने वर्षौंदेखि तपाईहरुको सेवा गर्दै आइरहेको मेश्रम घान्द्रुक डेन्टल केयर सेन्टरलाई सम्झनुहोस् हामी भरपर्दो विश्वासिलो सेवा दिनेछौँ। हाम्रा सेवाहरू दाँत र मुख सम्बन्धी जाँच नयाँ दाँत बनाउने मेसिनबाट दाँत सफा गर्ने दाँतको जराको उपचार सिसा र चाँदी भर्ने दाँतमा खोल राख्ने दाँतको रङको सिमेन्ट भर्ने नमिलेको दाँत बनाउने दाँतको सौन्दर्य उपचार दाँतको एक्सरे दाँत निकाल्ने दाँत र मुख सम्बन्धी स्वास्थ्य शिक्षा हाम्रो सम्पर्क ठेगाना मेश्रम घान्द्रुक डेन्टल केयर सेन्टर केआई सिंह पुल बगर 1 पोखरा फोन 061744306 मोबाइल 98560 20884 98460 23634 हाम्रो शाखा कार्यालय सफल डेन्टल क्लिनिक रामबजार पेन्सन क्याम्प पोखरा फोन 061433418 अल काइन्ड अफ डेन्टल एन्ड मेडिकल ट्रिटमेन्ट।
हिँडेरै घरमा जाँदा खुसीको मुहार, प्यारालाइसिसका बिरामीहरूको उत्कृष्ट उपचार। प्यारालाइसिसका बिरामीहरूलाई हिँडाएरै घरमा पठाउने हाम्रो प्रण। प्रेसरले हानेर प्यारालाइसिस भएका बिरामीहरूको उपचार। प्यारालाइसिस र ढाड दुखेका बिरामीहरूको मात्र उपचार गर्ने पोखराको एक मात्र थेरापी सेन्टर स्पार्क B&D हस्पिटल प्राली नयाँ र आधुनिक व्यवस्थापन सहित सञ्चारमा आएको जानकारी गराउँदछौँ। प्रेसरले हानेर प्यारालाइसिस भई शरीरको एक हर नचल्ने, लुलो भएर हिँड्न नसक्ने, मुख बाङ्गो भएका, बोल्न, खान, बस्न उठ्न नसक्ने नयाँ तथा पुराना बिरामीहरूको उत्कृष्ट उपचार भइरहेको जानकारी गराउँदछौँ। ढाडमा नसा च्यापिएका तथा हड्डी खिइएका बाथका बिरामीहरूको विशेष उपचार। ढाड दुख्ने, हड्डी खिइएका, ढाडमा नसा च्यापिएका, बाथरोग तथा युरिक एसिड भई हातखुट्टाका जोर्नीहरू दुख्ने बिरामीहरूको सफल उपचार भइरहेकोले सम्पर्क राख्नुहोला। साथमा विभिन्न सेवाहरू थप गरिएको जानकारी गराउँदछौँ। प्यारालाइसिसका बिरामीहरूलाई क्याबिन तथा सेमी क्याबिनको सुविधा, गरिब तथा असहाय बिरामीको निःशुल्क उपचार, उत्कृष्ट थेरापी तथा औषधि उपचार। फोनबाट पनि सम्पर्क गर्न सकिनेछ। सम्पर्क स्पार्क B&D हस्पिटल प्राली, पोखरा 9 न्यू रोड, सभागृह चोक। फोन नम्बर 061 571 408 98 560 26 750, मिड टाउन सुपरमार्केटको पछाडि। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी HD च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 Mbps सम्मको सुविधा अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी। तपाईको मोबाइल, LCD कलर टिभी, राइस कुकर, आइरन, इमर्जेन्सी लाइट जस्ता इलेक्ट्रोनिक सामान बिग्रिएको छ? यदि छ भने इलेक्ट्रोनिक सामान मर्मत गर्नु परेमा रामसिंह इलेक्ट्रोनिक सेन्टर न्यू रोडलाई सम्झनुहोस्। हाम्रा सेवाहरू हरेक प्रकारका इलेक्ट्रोनिक सामान, टिभी, फ्रिज, फोन, राइस कुकर, आइरन, LED, स्पिकर, होम थिएटर, भित्ते घडी, हाते घडी लगायतका सामानहरू सुपथ मूल्यमा बिक्री तथा मर्मत गरिन्छ। पुरानो टिभीबाट नयाँ टिभी पनि साथ गरिन्छ। साथै होम सर्भिसको पनि व्यवस्था रहेको छ। सम्पर्क रामसिंह इलेक्ट्रोनिक सेन्टर न्यू रोड पोखरा, BBC भवनको भुइँतल्ला। मोबाइल 980140 076 72 र 98 461 061 25। पोखराको लेकसाइडबाट जाने क्रममा सिधीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सिधीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ। यसको महत्त्वपूर्ण सेवा सुविधाहरू: थकाली खाना, लाइभ बार विकी, 7वटा रुमको व्यवस्था, पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार, प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला। सम्पर्क होटल चारकोल प्राली, शेरी पोखरा 18। सम्पर्क नम्बर 98469 042 28 42 0066। प्रोपाइटर प्रदीप गुरुङ, सलेस महर्जन, दिजेश वाग्ले। मफसल राजनीतिक विशेष तपाईँ हेर्दै हुनुहुन्छ। आज हामी अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 1 मा छौँ र वडा नम्बर 1 का अध्यक्षज्यूसँगको कुराकानी यहाँ समक्ष राख्दैछौँ। विकासका कुराहरू के भए, चुनावको माहौल आउँदैछ, चुनाव कतिको लागेको छ, अथवा विकास र निकास के हुँदैछन्, यी कुराकानी उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई। धन्यवाद। गोल्डन आई टिभीलाई यानि वार्ड नम्बर 1 मा स्वागतको सायद सरहरूलाई धन्यवाद पनि। आराम हुन्छ? आराम। वडावासी सबै ठिक छ। चुनाव पनि नजिकै आउनु थाल्यो होइन? हजुर, चुनाव अहिले अब नजिकै आयो। यो 5 वर्ष कति चाँडो गयो जस्तो भइरहेको छ तपाईँले? 5 वर्ष निकै चाँडो गयो जस्तो लाग्यो, किनभने 2 वर्ष वडामा बसेर वडाको काम सिक्नै लाग्यो। 2 वर्ष कोरोनाले खायो। त्यस कारणले गर्दा हामीले सिर्फ वडालाई यानि सेवा दिन पाएको 2 वर्ष मात्रै हो कि भने जस्तो लाग्छ र एकदम छिटै गए जस्तो लाग्यो छ। 1 वर्ष 1-2 वर्ष मात्र काम गरे जस्तो? 2 वर्ष राम्रोसँग काम गरियो।
सम्झिनु भएको छ तपाईँले घोषणापत्रमा के लेख्नु भएको थियो ती कुराहरू याद छ? याद छ। कति % काम भयो होला? हाम्रो झन्डै त्यही 60-65% इमान्दारीपूर्वक भन्ने हो भने 60-65% चाहिँ काम भएको छ। यदि कोरोना नआइदिया भए अथवा चाहिँ त्यो भइदिए अलिक बढी हुन्थ्यो। हजुर हजुर। बाटोघाटो कति विकास भए, कहाँ भए, थोरै जानकारी गराइदिनुहोस्। अब अन्नपूर्णको 1 को कुरो गर्दाखेरि बाटोघाटोको विषयमा एउटा पहिले पनि अलिकति सुविधा भएको ठाउँ हो। जस्तै हजुरको जाने यो बिन्दावासिनीबाट नाउडासम्मको पिच बाटो बनिरहेकै थियो अनि हाइवे बागलुङ हाइवे बनेकै थियो र 1 नम्बर वाडामा जाने यी शाखा बाटाहरू हामीले जस्तै कार्किया तरा नाउडरा यी बाटाहरू लगभग हामीले 25-30% ढलानै गरिसक्यौँ। त्यो बाटाहरू खोल्ने काम अब गाउँमा प्याउदी लेखुन्ट लिएर यी बिचमा जाने जुन बस्तीमा जाने बाटाहरू हामीले लगभग खोलिसकेका छौँ। अब नयाँ ट्र्याक खोल्नलाई छैन जस्तै लाग्छ मलाई यो वार्ड नम्बर 1 मा। बाटाहरू जहाँ खोल्नुपर्ने हो त्यहाँसम्म लगभग खोलिसक्नुभयो? हजुर। यो खानेपानीको समस्या विभिन्न वडामा देखिने गरिन्छ, यहाँ के छ? वडा नम्बर 1 मा चाहिँ के छ अवस्था? अब यसरी सशर्ती भन्दाखेरि वार्ड नम्बर अन्नपूर्ण 1 को वडा नम्बर 1 मा खानेपानीको 1 घर 1 धारा हामीले सम्पूर्ण गरिसकेका छौँ। पानीको समस्या त भरिपूर्ण छैन। जस्तै यानि पहिलाको कोलाल पर्ने ठाउँहरू फल्ला पानी यो उपल्लो सिम्पाली बाटामाथिको सिम्पाली यिनमा खानेपानीको निकै कोलाल थियो। हामीले 1 घर 1 धारा जाने यो प्रत्येक घर घरै लगेपछि प्रत्येक जनताहरूलाई खानेपानीको राम्रो सुविधा, खानालाई पुग्ने पानी राम्रो सुविधा भएको छ। मिटर राखिदिएका छौँ, मिटरले गर्दा जथाभावी धारो पानी खोल्न पाउनु भएको छैन। त्यस कारणले खानेपानीको लागि त्यो मात्रै नभइकन हामीले 1 घर मात्रै हुने ठाउँमा नि 1500 मिटर एउटा घरलाई मात्रै पनि 1500 मिटर पाइप लगाएर त्यो घरमा नि 1 घर एउटा घर मात्रै किन नहोस् त्यसले नि खानुपर्छ भन्ने हिसाबले खानेपानीलाई हामीले भरिपूर्ण सिँचाइसहित हुने हिसाबले हामीले गर्न सकेका छैनौँ। खानाको लागि 1 घर 1 धाराले सम्पूर्ण वडावासीलाई खानेपानीको अहिले ढुक्क छ। शिक्षाको अवस्था थोरै बुझौँ न, कस्तो छ? वडा नम्बर 1 मा चाहिँ विद्यालयको अवस्था कस्तो छ? कति विद्यालयहरू छन् अनि व्यवस्थापन कसरी गर्नुभएको छ? अब हजुरको हामीले यो अन्नपूर्ण 1 को विद्यालयमा हाम्रो प्राइमरी 3टा छन्। एउटा हाई स्कुल जाने सिर्जना मावि भन्ने एउटा हाई स्कुल छ। यिनमा विद्यालयको राम्रो छ। पहिला जाने सिर्जना मावि भनेको एउटा नमुना हिसाबकै जाने हो। अब महेन्द्र प्राइमरी स्कुल जाने महेन्द्र लहरी पशु प्राइमरी भन्ने स्कुल छ। यी 3टै स्कुलमा विद्यार्थीको सङ्ख्या अलिकति ती 3टा स्कुलमा कमी छ। हाम्रो हाई स्कुलमा विद्यार्थीको नि छ र अहिले नमुना हाम्रो प्राइमरी मध्येमा महेन्द्र मावि नमुना महेन्द्रको जाने स्कुलमा एकदम नमुना हिसाबले चलाएका छौँ। स्कुलको पढाइ सम्बन्धी अहिलेको नीति अनुसार हामीले जस्तो सोचेका थियौँ अहिले घर घरमा सिंहदरबार जस्तै जाने वाडालाई जाने सब अधिकार पनि दिएको छ, धेरै अधिकारहरू पनि छन् र शिक्षा विषयमा त्यति राम्रो जाने मलाई सन्तोष, मलाई एउटा वडा अध्यक्षको नाताले शिक्षामा हामीले त्यति हेर्न सकिनौँ कि अधिकार नभएर कि अथवा चाहिँ अधिकार भएर तापनि गाउँपालिकाबाट अनि यो शिक्षामा हामीलाई जाने के भयो भने शिक्षामा डाइरेक्टै जस्तो जाने माथिबाटै विभिन्न किसिमका भवनहरू मात्रै बनाउने यानि आउने टोयलेटहरू बनाउने भनेर आउने डाइरेक्ट आउने सिफारिस हाम्रो भए तापनि त्यसमा जाने त्यो शिक्षामा भन्दा हजुरको त्यो भौतिक सामग्री बनाउनेतिर जाने बढी खर्च भयो। त्यसमा अलिकति त्यसमा हामी वाडाहरूले पनि गाउँपालिकामा जाने त्यो शिक्षा हाम्रो अलिकति शिक्षा र स्वास्थ्यमा कमजोरी छ।
यो भौतिक ऊ मात्रै नभइकन अब एउटा स्वास्थ्यमा पनि यसलाई जाने हजुरको त्यो भौतिक सामग्री मात्रै बनाउने नभइकन त्यहाँ शिक्षालाई सुधार गर्ने। अब जस्तै हजुरको 8-10 कोठा छन्, 15-20 जनाभन्दा विद्यार्थी छैनन्, त्यस्तोमा त जाने सीमित त्यो थपेको वर्षैपछि थपै यो शिक्षा शिक्षाबाटै जाने सोझै आउने, टोयलेटहरू पहिलाका भत्काउने बनाउने गरेर यो जाने हामीले यो आवाज जाने 5 वर्ष उठाइयो। यसलाई जाने नपुरो शिक्षा सुधारतिर पढाइतिर सुधार दिनुपर्छ, गुणस्तर शिक्षामा पहल हजुर त्यो गर्दाखेरि नि त्यसो आफूले भने जस्तो सुधार गर्न सकिया छैन। यथार्थ स्वीकार्नु यथार्थ त्यसमा जाने यथार्थ शिक्षामा जाने हामीले चाहे जस्तो गर्न सकिया छैन। के गर्नु पर्ला अब चाहिँ अबको आउने चाहिँ दिनहरूमा चाहिँ कसरी सुधार गर्न सकिन्छ, कसले जिम्मा लिइदिनु पर्यो? यो अब शिक्षा माथि अब हाम्रो अन्नपूर्ण गाउँपालिकामा शिक्षा शाखा पनि छ हैन, उहाँहरूको पहल त निकै छ। यसलाई जाने लगभग हाम्रो जाने क्षेत्र केन्द्रबाटै उहाँलाई सुधारिएर यो जाने भौतिक सामग्रीलाई बढी जोड दिनुभन्दा पनि सुधारिएको शिक्षा र जाने गुणस्तर शिक्षामा जाने बढी जोड दियो भने, अहिलेको आवश्यक अनुसारको शिक्षा दियो भने केही यहाँको जनताहरूलाई यहाँको जाने यो होल हाम्रो जाने वार्ड नम्बर 1 को मात्रै नभइकन होल 11वटै वडाको अन्नपूर्णकै यो समस्यालाई समाधान हुन्थ्यो होला, समाधान गर्न सकिन्थ्यो। धेरै धन्यवाद यो जानकारीको लागि। अब अर्को कुरा राख्न चाहन्छु, महिला विकासका लागि के काम गर्नुभयो अध्यक्षज्यू? अब महिला विकासको लागि हामीले वर्षको एउटा महिला जाने उद्यमी तालिमहरू, उद्घोषक तालिमहरू गाउँपालिकाबाट जाने महिला सम्बन्धी भनेर छुट्टै आएको बजेटहरूमा त्यसैमा गरेर ठाउँ त जाने अगुवा महिला, पिछडिएको महिला, जनजाति, दलितको महिला यिनीहरूलाई गरेर तालिम दिने, अनि कसरी हुन्छ उनीहरूलाई उद्यमी बनाउने भन्नेतिर हामी लाग्यौँ। केही अरू ठाउँभन्दा अहिले धेरै नै यहाँको महिलाहरू दुध, कृषि सम्बन्धी यानि टमाटर, टनेलाहरू कृषिमा निकै जोड दिए। प्रभावकारी भयो हजुरले दिएको चाहिँ अथवा चाहिँ राज्यले लगाएको त्यो खर्च प्रभावकारी भएको छ? हजुर एकदम प्रभावकारी भनेर 100% त छैन, त्यसमा पूर्ण सन्तुष्ट छैन म। केही न केही जाने गरेपछि हुँदो रहेछ भन्ने हिसाबले केही न केही धेरै ठाउँमा महिलाहरूले गरेको आफूलाई अहिले जहाँसम्म महिलाहरू एकाध दुई जाने अरू बाहिरबाट आएर बस्ने बस्तीको जाने दलित महिलाहरू बाहेक कुनै आफ्नो लोग्ने छन्, लौ न मलाई 2-4 पैसा चाहियो भनेर जाने हिँड्न नपर्ने यस्तो मैले सरसर्ती आफ्नो यहाँ 602 घर कुरिया छ। यसमा मैले प्रायसो घर कुरियामा डाइरेक्ट इन्डाइरेक्ट गएर हेर्ने, बुझ्ने गर्दाखेरि अनुगमन गर्ने यी कार्यक्रम गर्दाखेरि त्यति कमजोरी यानि अरू ठाउँको जस्तो कमजोरी मान्दिनँ। यहाँले दलितको प्रसङ्ग जोडिहाल्नु, म जोड्न चाहन्छु। दलित समुदायका लागि के कस्ता कार्य गर्नुभयो र उहाँ त्यो समुदायको विकासका लागि के छन् योजनाहरू, के छन्? अब दलितको लागि भनेर छुट्टै आएको जाने उसमा पनि हामीले त्यही ठाउँमा नै लगानी गरेका छौँ। पूर्ण गाउँपालिकाले जुन छुट्याएको बजेटमा नि हाम्रो अध्यक्षले पनि दलितको माथि हामीले दलितमाथि धेरै यानि हामी पिछडिए जस्तो मानिएको छ। प्रत्येक वडामा दलित बस्तीहरूमा बाटाघाटा अलिकति त्यो जाने अलिक पछि परे जस्तो भयो हुनाले हामीले प्रत्येक ठाउँमा दलितहरूमा सिँढी बाटाहरू, मोटर बाटाहरू जान सक्ने ठाउँमा मोटर बाटाहरू, पानीको त जाने एक घर एक धारा भइहाल्यो, यी बाटाहरू अनि उहाँहरूले पाउनुपर्ने शिक्षा र त्यो मात्रै नभइकन पिछडिएको दलित भनेर हामीले हजुरको यो आवासबाट जाने आवाज उठाएर आवासको जाने गरेर 8-10 घरै जाने कमजोरी वर्गहरूको घर बनायौँ। केही बाहिरबाट आएर बसेको दलितहरू 3-4 घर हामीले आफैले जाने यताउति जाने लाइभ प्रयोग गरेर आफैले जाने उसमा पहलमा अहिले सुकुम्बासी आयोग नखोले पनि 2-4 घरहरू हाम्रो वाडाकै ग्रुपको वाडाकै पहलमा जाने तिनलाई त्यहाँ लगेर राख्यौँ।
अब तिनलाई पनि कसरी त्यो घर बनाउने भन्ने जग्गा नभएकोलाई आवासबाट दिँदो रहन्छ, त्यो कसरी घर बनाउने भन्नेतिर लागिरहेछौँ। प्रायः जसो जाने यहाँ दलित त्यति नै एकदम अरूको ठाउँको जस्तो एकदम जाने अब उनै नहुने, हामीले जाने प्रत्येकका घरहरू लगभग 50-55 घर जति टिनविहीन अलिकति चुनी भएका त्यस्तो जाने दलितहरूलाई पनि हामीले जाने त्यो टिनहरू बाँड्ने कामहरू नै भयो। अहिले जाने त्यति कमजोरी वर्ग भनेको अब बाहिरबाट आएको 3-4 घर जाने सुकुम्बासीलाई हामीले भने जस्तो बनाउन सकेका छैनौँ। अहिले तुरुन्तै सामान्य टिनले बारेर सामान्य घर बनाएर बस्नु भएको छ अवस्था छ। अनि अर्को म उसमा चाहिँ जोड्न चाहन्छु, ज्येष्ठ नागरिक जसलाई मैले विभिन्न ओडामा चाहिँ जाँदाखेरि त्यहाँ बडा मजाको कुरा सुन्न पाइयो। ज्येष्ठ नागरिकलाई चाहिँ धार्मिक टुरका कुराहरू, भ्रमणका कुराहरू होइन, अनि बैङ्किङ सुविधा मार्फत चाहिँ उहाँले पाउनुपर्ने चाहिँ सम्मान स्वरूप त्यो रकम चाहिँ होइन, भत्ता लगायत चाहिँ रिफ्रेसमेन्टका लागि चाहिँ विभिन्न कुराहरू रहेछ। यहाँको पहल कस्तो रह्यो ओडामा चाहिँ? अब यसरी सरसर्ती भन्दाखेरि ज्येष्ठ नागरिकताको हाम्रो त्यति दुर्गम ठाउँ नपरेको हुनाले हामीले उहाँहरूलाई घर घरै पहिलो वर्ष हामीले घर घरै जाने सदस्यहरूलाई खटाएर बाँड्ने भन्ने कुरो पनि गयो। त्यसलाई पनि त्यति जाने राम्रो अनि अब सदस्यहरूले बुझे कसरी बाँडे भन्ने हुन्छ भन्ने हिसाबले वाडाबाट उसको परिवारमा आउन नसक्नेलाई वाडाबाट सिफारिस दिएर ब्याङ्कमा हामीले सिफारिस गर्छौँ। छोरा नाति आएर जाने उनीहरूले बुझेर लान्छन्, अनि हामी वहाँ गएर अनुगमन जस्तै जाने पैसा पायो पाएन भन्छौँ। उहाँहरूलाई जाने त्यो बुझ्न आउनलाई त्यति समस्या, अलिकति हामीलाई टाढा र अलिकति आउनलाई यो प्याउदी भन्ने खोलो तरेरै आउनलाई बर्खामा जाने अलिकति समस्या हो। नत्र जतासुकै त गाडीहरू आउने सुविधायुक्तै ठाउँ भए हुनाले उहाँहरूलाई नि त्यति ठुलो समस्या छैन। समस्यै छैन भनेर उहाँहरूले जस्तो जाने घरै बसी ऊ नभए नि कुनै छोराहरू नातिहरू उनीहरूलाई पनि हामीले वाडाबाट सिफारिस गरेर त्यहाँबाट दिलाएर अनि उहाँहरूले पाउनु भएन, फेरि बिचाइ जाने उनीहरूलेलाई त दिलाइयो, पाउनु भएन भनेर अनुगमन गरेका छौँ। आजसम्म त्यस्तो यो 5 वर्षको पिँढीमा हामीले पैसा यसरी खेर गयो, हाम्रो नातिले खाइदियो, छोराले खाइदियो भन्ने ऊ पनि छैन। उहाँहरूको लागि पनि हामीले धेरै जसो कसरी हुन्छ सुविधा, र म आफै पनि कुनै ठाउँमा जाने यस्तो छ भनेपछि उहाँ पुगेर समाधान गरिएकै छ। ओके, जस्तै रिफ्रेसमेन्टका कुराहरू, धार्मिक टुरका कुराहरू त्यस्ता केही गर्नु भएको छैन? यसलाई जाने हामीले कुराहरू चाहिँ हैन, हजुर यसलाई जाने वर्षमा एक दिन वर्षको एकचोटि हजुरको ज्येष्ठ नागरिकलाई सम्मानका कुराहरू त्यसरी के छ अवस्था? ज्येष्ठ नागरिकताको यो धार्मिक टुर अब नभएको कुरा हजुरसँग जाने झुट बोल्नुहुन्न। भोलि बिहान सबै जनताको सामुन्ने जाने हो। हामीले उहाँहरूलाई टुरहरू यताउति लैएको छैन। यस सम्बन्धी जाने माथि त जाने अब यो वाडामा त जति दिनभरि सङ्कलन गरेको जाने बेलुका लगेर गाउँपालिकामै बुझाउनु पर्ने ऊ हुन्छ। यस सम्बन्धी कुनै जाने बजेटको पनि ऊ नभए हुनाले उहाँहरूलाई जाने धार्मिक टुर यताउति लैएको छैन। र वर्षको एकचोटि यही वडामा सामान्य आएको उसले गाउँपालिकाले पनि हामीले पनि ज्येष्ठ नागरिकता गरेर सम्मान गर्ने यी सानातिना कामहरू भएको छन्। ओके, अति राम्रो। अब कुरा राखौँ साथ सहयोग कस्तो पाउनुभयो यो 5 वर्षको कार्य अवधिमा? अन्य दलको चाहिँ हजुर साथ सहयोग कस्तो रह्यो, कसरी सम्झिनुहुन्छ? यो 5 वर्षको पिँढीमा हामीले यो यहाँ खासै गरी भन्दाखेरि नेपाली काङ्ग्रेस र एमाले नै हो, र अलिअलि माओवादी पनि हुनुहुन्छ। उहाँहरूको साथ सहयोग राम्रो पाइयो। मैले पनि कुनै ठाउँमा सुनिन आउँछ हो होइन त्यो जाने यो जाने यो पार्टीको भनेपछि काम गर्नै गाह्रो भयो भन्ने भयो। मैले आजसम्म एकजना साथीहरूलाई नि आफूले हुने काम पार्टीगत भनेर हामीले जाने त्यो पक्षपात गरेर काम पनि गरिएन, र साथीहरूको नि सबैको साथ सहयोग पाइयो। हामी यहीँ बस्दाखेरि उठ्दाखेरि पनि उहाँहरूले जाने यो वडा भवनहरू विभिन्न कामहरूमा कहीँ समिति गठनहरू स्कुलमा होस्, बाटोको समिति होस्, जसले काम गर्न सक्छ त्यसैलाई यो जाने हजुरहरूले एउटा सशक्त बुझे पनि थाहा पाउने कुरो हो। एका दुई जानिदिनु पऱ्यो, चामलमा बयाँ मिसाए जस्तो जाने विरोधमा विरोध गर्ने भन्ने मान्छे त प्रत्येक पार्टीमा प्रत्येक उसमा हुँदो रहेछ। नत्र भने यहाँको साथीहरूले
यही अब टावर बनाइयो, यही वडा भवन बनाइयो, विभिन्न ठाउँमा जाने बाटो ढलानहरू भयो, बाटाका ट्र्याकहरू खोल्ने कुरामा उहाँहरूले पनि राम्रो सहयोग गर्नुभयो। हामीले पनि उहाँहरूलाई यो पार्टी ऊ पार्टी भनेर आजसम्म जाने त्यस्तो जाने ऊ गरेर हामीले कुनै भेदभाव गरेर काम गरिएन। पक्कै एउटा ऐतिहासिक टावर तपाईँले निर्माण गर्नुभयो, तपाईँ लगायत सबैले कस्तो भूमिका रह्यो, कतिको गाह्रो रह्यो, कतिको अप्ठ्यारो रह्यो? अब यसलाई जाने यो मैले यो हजुरहरूलाई सरसर्ती भन्दाखेरि यो ठाउँ भनेको हजुर पहिला आएर हेरे भए यहाँ जाने बाँदरहरू नाच्ने पुरै जान्न पऱ्यो। लगभग 150-200 रुख थिए यही अहिले टावर बनाएको ठाउँ, यो वडा भवन बनाएको ठाउँमा। म एउटा किसिमको अलिकति अलि घमण्डी टाइप भन्ने कि के भन्ने, अब जाने एउटा सामान्य ऊ गरेर एकै दिनमा यहाँ कुनै वातावरण नबिग्रिने गरेर यहाँ उत्कृष्ट चिलाउने मात्रै रुख थियो, त्यसलाई यहाँ जाने यो बनाउनुपर्छ भन्ने सम्पूर्ण साथीहरूको सहयोग पनि भयो र जाने विपक्ष पक्ष जाने सबै लाइयो। अब यो जाने पहिलाको हेर्दा र अहिले हेर्दाखेरि एउटा एकदम राम्रो पनि भयो। यो जाने यसमा कहाँ कसरी बन्छ र भनेपछि बनाएपछि बन्दो रहेछ भन्ने कुरा आफूलाई अनुभव पनि भयो। यसमा जाने हाम्रो जाने मेरो पहिलो प्राथमिकता भनेकै अब यो ठाउँमा यो भनेपछि पहिलो माग के गर्नुहुन्छ आफ्नो आफ्नो वाडामा माग गर्नुहोस् भनेपछि पहिलो प्राथमिकता मैले टावरलाई नै दिन्थेँ। टावरलाई जाने अझै पुरा गर्न सकिया छैन। प्रदेश र केन्द्र त नि हामीले जाने यो खास गरी ठुलो योजना र 7.5 करोडको योजना र एउटा मास्टर प्लान पनि यहाँ बनाएर ऊ अगाडि बढ्या हो। त्यसलाई जाने सफल पर्यटन विकासका लागि पर्यटन विकासकै लागि हजुर, पर्यटन विकासको लागि यो पहिलाको पर्यटन 1 नम्बर नाउडा र यता भूमिको थान हुँदै काशीकोट जाने एकदम पर्यटन जाने एकदम यहाँ भ्यू टावर भनेर जाने यो अहिले भ्यू टावर भने नि पहिला जाने भ्यू हेर्ने भनेर यही ठाउँमा पर्यटनहरू जाने यो कोरोना नहुँदै प्रशस्त आउने भयो हुनाले यसलाई केही गर्नुपर्छ भन्ने उसले हामी अगाडि बढेको हो। भने जस्तो गर्न सकिया छैन हजुर। दौड्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। हजुर दौड्दै। अर्को एउटा चाहिँ विषयमा कुरा गर्न चाहन्छु, यहाँको कार्यकालमा के कति गर्नुभयो युवा होइन, युवालाई चाहिँ स्वदेशमै रोक्नका लागि अथवा चाहिँ अन्नपूर्णमै सत्वय गर्नका लागि के कस्ता कार्यहरू भए अथवा युवाका लागि के कस्ता कार्यहरू योजनाहरू छन् तपाईँसँग? अब यसलाई अब यो एउटा राष्ट्रिय स्तरको एउटा राम्रो मिडियालाई हामीले झुट बोल्नुहुन्न। युवाको लागि हामीले खासै जाने अब यो सानातिना खेलकुद यताउति कहीँ जाने ऊ गर्ने अब यसलाई रोकेरै यहीँ भन्दा भन्दै मै आइपुगेपछि पनि 300देखि त 4 यही वडा त 300देखि त 400सम्मलाई मैले आफूले सिफारिस गर्नु पर्ने जाने बाहिर जाने एउटा जाने कागजपत्र बनाउँदाखेरि नै मेरो मन झर्र अर्थ्यो। एउटा वडा अध्यक्षले केही त्यसरी यसलाई जाने उनै गर्ने भने चाहिँ यस्ता कुराहरू जाने हाम्रो मिटिङहरूमा माथि जाने गाउँपालिकामा चल्थे। खासै युवा वर्गको लागि हामी यो 5 वर्षको पिँढीमा हजुरलाई झुट बोल्न हुँदैन, खासै केही गर्न सकिया छैन युवाको लागि जाने हामीले त्यो बाहिर रोक्ने पहल पनि यो अलिकति सानो आगामी योजनाहरू केही छ। अब आगामी उसमा जाने ऊ भएका जाने हजुरको बाँझा रहेका जग्गाहरूलाई हलो ऊ दिएर जाने तपाईँहरू यहीँ रोकिनुपर्छ है भनेर एउटा जाने यो युवा रोक्नलाई यो जाने ऊ गर्न सकिन्छ कि भनेर यहाँ अलिकति बाँदरको मैले यो विषयवस्तु यता पनि आएँ। बाँदरको जाने अलिकति समस्या पुरै यो जाने 1 नम्बर वाडामा जाने 25% पनि घर नदेखिने पुरै जङ्गल थियो। मैले जाने एउटा घमण्डका साथै जाने यो उसमा बाँदर ऊ गर्छु भनेर जाने सामान्य जाने डिभीसँग सल्लाह गरेर बाँसघारी र कुकाठहरू अरू जाने डालाबुट्टा बढी रोप्ने त्यसलाई जाने गरेर एउटा नयाँ कृषिलाई जाने ऊ दिएर बाँदर रोक्ने नाम गरेर त्यसले जाने सर्लक्क गर्दाखेरि लगभग 30% यहाँको जनताहरू खुसी भएर 30% उब्जनी नि बढ्यो। हाम्रो बाँदरमा नि धेरै रोकावट भयो, रोक्न नि सकियो भनेर यही देखासे यो जाने कुनै जिल्लामा कहीँ थिएन कि यही अन्नपूर्ण 1 को जाने देखासी गरेर यो बाँदर यसरी रोक्न सकिन्छ भनेर अहिले अरू जिल्लामा नि काम गरिरहेछन्। हाम्रो 2 नम्बर 3 नम्बर अरूतिर पनि गरिरहे नभइकन यो हाम्रो अन्नपूर्ण 1 को जाने देखासी गरेर हजुरको अरू जिल्लामा नि यो कार्यक्रमहरू छन्, नत्र हाम्रो सञ्चालन भएछ। अध्यक्षज्यू एउटा कुरा कहिलेकाहीँ यो आउँछ, थाई सरकार र अस्थायी सरकार अर्थात् चाहिँ हाम्रो कर्मचारी र चाहिँ
हजुर जनप्रतिनिधि बिचको चाहिँ कुराकानी नमिलेर कतिपय विकासका कुरा रोकिएका हुन्छन् भन्ने हुन्छ। यसमा चाहिँ तपाईँले कर्मचारीको साथ सहयोग कस्तो पाउनुभयो? कसरी चाहिँ तपाईँ सम्झिनुहुन्छ कर्मचारीहरूलाई? सुरुमै यानि हामीले सबभन्दा यानि यो देश बिग्रिएकै कर्मचारी र राजनीति उसमा जाने अलिकति खिचातानी जस्तो उसले आफूले भने जस्तो जाने अनि उनीहरू जाने कत्रो लोकसेवा दिएर कति भिजन लाएर आएको हुन्छ फ्याट्ट जाने जस्तो किसिमले जाने अब जनप्रतिनिधि आयो उसलाई लाद्ने अब एउटा आफ्नो जाने पहुँच देखाउने त्यस्तो काम गर्ने ठाउँमा मात्रै जाने यसलाई जाने अलिकति तल पर्ने हो। हामी त यहाँ आएर नङमासु भएर मेरो याने मुक्ति अधिकारी के मुक्ति परियार भन्ने भाइ हुनुहुन्छ, उहाँ मात्रै नहुँदा उहाँभन्दा अगाडि नै 2टा सचिवहरू हुनुहुन्थ्यो। उहाँलाई यानि मैले आफैले त तनहुँबाट सबभन्दा राम्रो व्यक्तित्व हुनुहुन्छ भनेर यहाँ लिएर आएँ। राम्रो काम मैले बिलिन उसमा नि यानि लो गरेर गर्नुहोस् त्यति भरोसा मैले पनि गर्छु र उहाँ भाइले पनि मेरो लागि यानि नपर्यो यति राम्रो भरोसाको काम गर्नुभएको छ। हामीले यानि यो कर्मचारीको असहयोग कर्मचारीबाट जाने ऊ भयो भनेर हाम्रो यहाँ कुनै किसिमको काम रोकिने गर्ने आजसम्म भएको छैन। यो 5 वर्षको कार्यकालमा चाहिँ कुनै यस्तो काम छ जो चाहिँ बाँकी रहेको यो काम छ अर्को कार्यकालमा गर्ने इच्छाहरू? होइन, यो बाँकी रहेको काम त हजुरको प्रशस्तै छ। जम्मा 60-65% गरिया छ भने 40-45% जाने काम बाँकी नै छन्। कृषि सम्बन्धीमा त अब धेरै नै छ। अब यो बाटोघाटो र यिनै ऊ सम्बन्धीमा जाने 30% भने यो कामहरू छन् र हाम्रो जाने नेपाली काङ्ग्रेसको घोषणापत्र अनुसार गर्नलाई मैले यतिखेर अब हजुरलाई जाने यो भने अब यी कामहरू तर लाग्छु मैले जाने सक्छु। मैले जाने कोरोनाको कारणले पहिला जाने अनुभव त्यति नभएको कारणले गरेर भनेर अहिले पनि वडा अध्यक्षमा जाने दावेदार छु। पुनः चाहिँ आउने यहाँको इच्छा छ? आउने इच्छा छ। प्रायः जस्तो जाने टोलमा जाने हजुर नै अब यो अनुभव भइसकेको मान्छे आइदियो भने हामीलाई केही काम गर्न सुविधा पनि भएको छ। यो विपक्ष होस् या जाने हाम्रै काङ्ग्रेसकै होस् साथीहरूले हजुर आयो भने हामीलाई काम गर्न धेरै सुविधा हुन्छ। आउनुपर्छ भन्ने हिसाबले उमेर दिएको छु। अब पार्टीको त्यो खटन हुन्छ फेरि मैले उम्मेदवार दिएरै मैले पाउनुपर्छ भन्ने मलाई ऊ पनि छैन। 5 वर्ष भनौँ त्यही अब 5 वर्ष आफ्नो कार्यकालमा जाने काम गरेको सन्तोषजनक। अब यहाँ जाने अलिकति जाने यसरी जाने राजनीतिक फिल्डमै जाँदाखेरि नै 80% एमाले भट्टा जित्नुभयो भनेर मूल्याङ्कन त्यो पनि गरेका छन् र 80% एमाले भट्टा 80% काङ्ग्रेस बनाएर जित्नुभयो भनेर त्यसरी त्यो मूल्याङ्कन मात्रै नभइकन साथीहरूले त्यति एमालेको साथीहरूले पनि मलाई भोट दिएर अहिले पनि अब हजुर जाने उठ्यो भने हामीले अब यो जाने एउटा मिडिया मार्फत भन्नुपर्छ कि यो 5 वर्षको उसमा एक सुको कहीँ भरतजङ कुँवरले वडा अध्यक्ष भएपछि कहीँ खायो कहीँ जाने भ्रष्टाचार गर्यो भन्ने नै म अलिकति खरो टाइपको। पहिला म तरुण दलको जिल्लाको अध्यक्ष नि 62-63 को आन्दोलन हाँक्ने मान्छे पनि हो र म केन्द्रीय सदस्य पनि तरुण दलको भएको हुनाले म जाने एउटा भातृ संस्थामा जाने हजुरको मान्छे केन्द्रसँग पुगे पनि जनता नै चाहिँदो रहेछ भनेर यो तल्लो बेलमा आएर जाने वाडाबाट उठ्छु, यहाँबाटै सुरुवात गर्छु फेरि राजनीति भनेर म यहाँ आएको हुनाले हामी 80% छौँ भन्नेलाई पनि उहाँहरूले को पनि एउटा जाने सहायताले जाने जितेर अहिले राम्रो भएको छ काङ्ग्रेस। यहाँको अनुभव चाहिँ अध्यक्षज्यू चुनाव जित्नका लागि के कुरा आवश्यक छ? लोकप्रियता अथवा चाहिँ कार्यकर्ता अथवा चाहिँ आर्थिक पैसो? यसमा जाने हजुरले सोधेको तिनटै कुराको आवश्यक छ। लोकप्रियता पनि छ, कार्यकर्ताको पनि एकदम गहन ऊ हुनुपर्ने छ। यो तिनटै कुरा हजुरले जुन एकदम इम्पोर्टेन्ट कुरा सोध्नुभयो यसलाई जाने तिनटै कुराको आवश्यक छ। यहाँ जाने अलिकति जाने आफ्नो जाने एउटा भनौँ न एउटा पकेट भोट भने जस्तै हुन्छ। यो पार्टी ऊ पार्टी नभनिकन न्युट्रल भोटहरू ल्याउन सक्ने मान्छे। अब हामी जसरी जाने अहिले अगाडि बढिरहेछौँ म जाने मैले पाए लाग्ने अरूले पाए नलाग्ने होइन। हामीलाई जाने एउटा के लाग्छ भने लामो समय लगभग 35 वर्षको काङ्ग्रेसको जाने म जाने 14 वर्षको उमेरमा जाने यहाँको संस्थापक तरुण दलको अध्यक्ष जाने त्यतिखेर जाने नेविसङको जाने माछापुच्छे क्याम्पसको उपाध्यक्ष थिएँ। त्यहाँबाट जाने ऊ हुँदै जाने त्यस्तै केन्द्र सनी पुगेँ भनेपछि यसलाई जाने कसरी हुन्छ यो काङ्ग्रेसले हामी लामो समय लागेको मान्छेले यो काङ्ग्रेसले जितोस्। अहिले 10 जना मध्ये त जो आए पनि हामीले यसलाई कसरी जिताउने कसरी अगाडि बढ्ने
र कसरी यसलाई जाने काङ्ग्रेस गराउने भन्ने हामी त्यतातिर लगाइरहेछौँ। मलाई यानि अहिले पनि हजुरको जाने टेलिभिजनले यहाँ बोलाउनु मेरो सिओ होइन भाइले उहाँले हजुरले सिओ साहबले उहाँहरूले गर्दा नि हजुरलाई सहित मैले टाइम दिएको म पार्टीमै यानि व्यस्तता थिएँ। त्यहाँ नि त्यो सदस्यको लागि पनि मिलाउँ अध्यक्षको लागि पनि मिलाउँ भनेर भनेको छौँ। मिलाउन सकिएन, केन्द्रले यानि मूल्याङ्कन गर्ला, जो आउँछ हामीले 1 नम्बर वाडामा हामीले काङ्ग्रेसलाई चुनाव जिताउनुपर्छ। हामी अन्तिमतिर छौँ, दर्शकलाई अथवा चाहिँ केही भन्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। ल मैले सम्पूर्ण हाम्रो गोल्डन टेलिभिजनबाट हात जोडेर भन्छु, अब हाम्रो जाने घर घर जाउँ काङ्ग्रेसलाई जिताउँ भन्ने अभियानमा सम्पूर्ण दर्शकहरू लाग्नुहुनेछ। यो पार्टी ऊ पार्टी नभनिकन योग्य उम्मेदवार छान्नुहुनेछ र जाने यो वाडाको जाने जुन गर्न लागेको कामलाई सफल पार्नुहुनेछ। यिनै कुराहरू मेरो दर्शकहरूलाई राख्छु। अध्यक्ष यो समय उपलब्ध दिनुभयो, यो समय दिनुभयो, विचार राखिदिनु भयो, धन्यवाद व्यक्त गर्न चाहन्छु र राजनीतिक यात्राले सफलता पाओस् शुभकामना व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच। ल धन्यवाद। मेरो भाइहरू जाने आएर यत्रो मलाई जाने यसमा यस्तो मौका दिनुभएकोमा गोल्डन टिभीलाई, मेरो जाने सहरहरूलाई, भाइलाई सबैलाई धन्यवाद दिन्छु। यो मौका दिनुभयो, यसरी नै फेरि नै मौका दिनुहोला भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। दर्शकबिन तपाईँ हेर्दै हुनुहुन्छ मौफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला नगरपालिका गाउँपालिका पुगेर त्यहाँका चाहिँ राजनीतिक दलका नेताहरू के गर्दैछन् यी गतिविधि सधैँ जस्तो यहाँ समक्ष राख्ने गर्दछौँ। आज हामी अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 1 मा थियौँ र वडा नम्बर 1 का गतिविधि यहाँ समक्ष राख्यौँ। यस कार्यक्रमलाई समन्वय गरिदिनु हुने र सहयोग गर्नुहुने वडा नम्बर 1 का अध्यक्ष भरतजङ कुँवरप्रति आभार व्यक्त गर्दै निर्देशक चिरञ्जीवी भुर्तेल सहित म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।